हामी गन्ती 13 अध्यायको 2 पदको पहिलो भाग पढ्नेछौँ। तिमीले आफ्ना निम्ति मानिसहरू पठाऊ र तिनीहरूले कनान देशको जासुसी गरून्। God sent men to be spies. र हामी देख्छौँ कि परमेश्वरले चाहिँ मानिसहरूलाई जासुसको रूपमा पठाउनु भयो यहाँ। In verse 18, he tells them what he wants them to do. र 18 पद हामीले हेर्यौँ भने उनीहरूले के गर्नुपर्ने हो प्रभुले उनीहरूलाई बताउनुहुन्छ। And then you can read verse 18. 18 पद हामी पढौँ। अनि त्यस देशलाई हेर त्यो कस्तो रहेछ र त्यसमा बस्ने मानिसहरू कस्ता रहेछन्, ती बलिया छन् कि कमजोर, ती धेरै छन् कि थोरै। In verse 19, God wanted them to check the size of the land. अनि 19 पदमा हामी देख्छौँ परमेश्वरले त्यो देशको चाहिँ कति ठुलो छ त्यो भनेर चाहिँ बुझेको चाहनुहुन्थ्यो। In verse 20, he wanted to check the type of the land. अनि 20 पदमा हामी देख्छौँ त्यो जमिन कस्तो प्रकारको जमिन हो त्यो थाहा पाउनु उनीहरूले पर्दथ्यो। That's why he said, bring of the fruit of the land. त्यसैले उहाँले भन्नुभयो त्यो जमिनमा फलेको केही फल ल्याऊ। So in this story, you have what we call the land of Canaan. त्यसैले हामी देख्छौँ यस घटनामा कनान देशको विषयमा हामी देख्छौँ। We could say this is the promised land. र हामी यसलाई चाहिँ प्रतिज्ञाको देश भनेर हामी बुझ्न सक्छौँ। Or the land that flows with milk and honey. अथवा दूध र मह बग्ने देश पनि हामी भन्न सक्छौँ। It's really for us in our life. र साँच्चै यो हाम्रो जीवनको विषयमा हामी यसलाई बुझ्न सक्छौँ। The fullness of what we could have on this earth. र हाम्रो विषयमा कुरा गर्दा चाहिँ हाम्रो यस पृथ्वीको जीवनमा चाहिँ आशिष जीवनसँग तुलना गर्न सकिन्छ। It is a picture of the full blessing of God. अनि यो दूध र मह बग्ने देश चाहिँ परमेश्वरले पूर्ण रूपमा आशिष दिनुभएको जीवनको चित्र। And God says, go look at it to these people. र प्रभुले मानिसहरूलाई भन्नुहुन्छ त्यहाँ गएर जासुस गर। So now we find ourselves looking in verse 23. अब हामी 23 पदमा हामी हेर्नेछौँ। And if you want to read that. हामी 23 पद पढौँ। गन्ती 13 को 23। र त्यसपछि उनीहरू यस कोलको बेसीमा आइपुगे र त्यहाँ उनीहरूले एक झुप्पा अङ्गुरसितै एउटा हाँगा काटे र एउटा घोचामा हाली 2 जनाले बोके अनि उनीहरूले दारिम र नेभाराका केही फल ल्याए। And then if you want to read verse 24. 24 पनि पढौँ। इस्राएलीले त्यस ठाउँमा काटेको एक झुप्पा अङ्गुरको कारणले त्यस ठाउँको नाम एस्कोलको बेसी राखियो। So you just read what they did. They were, go ahead. र उनीहरूले के गरे भन्ने कुरा हामीले यहाँ पढ्यौँ। They were told to look at the land, and verse 20 through 24 is them looking at it. र उनीहरूलाई चाहिँ त्यो जासुस गर्न भनियो र 20 देखि 24 पद हेर्यौँ भने उनीहरूले चाहिँ जासुस गरेको कुराहरू हामी देख्छौँ। Verse 25, it says they returned after 40 days. अनि 25 पदले भन्छ अनि 40 दिनपछि त्यस देशको जासुसी गरेर उनीहरू फर्के। And then in verse 26, they came to Moses. अनि 26 पद हामीले पढ्यो भने थाहा पाउँछ उनीहरू मोसा कहाँ आइपुगे। And it says that they brought back word unto them. अनि हामी यहाँ देख्छौँ कि उनीहरूले चाहिँ एउटा खबर फर्काएर ल्याए। 26 पदले भन्छ। This is what we do in our life. र हाम्रो जीवनमा पनि हामी यस्तै गर्छौँ। Every day we look at certain type of things. हरेक दिन हामी विभिन्न कुराहरूलाई हामी हेर्छौँ। And then we bring back word to people what we saw. अनि हामी मानिसहरूका खबर ल्याउँछौँ हामीले के देख्यौँ। You'll find yourself of either one of two places or positions. र तपाईले त्यो खबर ल्याउने क्रममा दुईटा प्रकारको The perspective, अवस्थामा तपाईले पाउनुहुन्छ आफुलाई। the perspective of the bad, दुईटा प्रकारको दृष्टिकोण, एउटा चाहिँ खराब दृष्टिकोण or the perspective of the good. अथवा अर्को चाहिँ असल प्रकारको दृष्टिकोण। Drishtikorn. Let's all say that together. दृष्टिकोण हामी सबैले भनौँ त दृष्टिकोण। One more time. Drishtikorn. फेरि एकचोटि दृष्टिकोण। One more time. फेरि एकचोटि दृष्टिकोण। What are we talking about? हामी के को विषयमा अध्ययन गर्दै छौँ त? दृष्टिकोण। Good. All right. राम्रो। So I'm going to read this. हामी फेरि पढ्ने छौँ। They saw the same grapes. त्यसले उनीहरूले ती अंगुरहरूलाई देखे। They saw the same giants. त्यही ठुला ठुला मानिसहरू देखे कनान देशमा। They saw the same milk and the same honey. त्यही मह त्यही दूध उनीहरूले देखे। What's the difference? तर त्यो जासुसहरूमा दुईटा प्रकारका जासुसहरू थिए। त्यहाँ के भिन्नता थियो? Drishtikorn. दृष्टिकोणको भिन्नता थियो। So let me give you my definition of Drishtikorn. अब तपाईलाई म दृष्टिकोणको मेरो व्याख्या दिन चाहन्छु। It's not what you see. यो चाहिँ तपाईले के देख्नुहुन्छ भन्ने कुरा होइन। It's how you look at it. तर तपाईले त्यसलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा चाहिँ हो। If you can understand this simple message, के तपाईले यो सरल सन्देशलाई बुझ्न सक्नुहुन्छ भने it will change the way you look at life. तपाईले आफ्नो जीवनलाई कुन दृष्टिकोणले हेर्नुहुन्छ कसरी हेर्नुहुन्छ त्यो परिवर्तन हुनेछ।
Drishtikorn, it's not what you see, दृष्टिकोण भनेको चाहिँ तपाईँले के देख्नुहुन्छ भन्ने होइन, it's how you look at it. तर तपाईँले कसरी त्यो कुरालाई हेर्नुहुन्छ भन्ने कुरासँग सम्बन्धित छ। So let's examine the bad perspective, the bad drishtikorn. अब पहिला चाहिँ हामी खराब दृष्टिकोणलाई विचार गरौँ, So that way we can avoid this bad perspective. अनि ताकि हामी चाहिँ यो खराब दृष्टिकोणलाई चाहिँ यसलाई हामी टाढा राख्न सकौँ। Number one, पहिलो कुरा, how much time do I have? you got time, 15-20 minutes. Perfect. All right, number one, पहिलो कुरा, a bad perspective, a bad drishtikorn नराम्रो दृष्टिकोण, is often formed by a wrong motive. नराम्रो दृष्टिकोण चाहिँ धेरै जसो नराम्रो उद्देश्यको कारणले गर्दा बनेको हुँदछ अथवा आउँदछ। So if you want to look into the passage here, you'll find the two perspectives. र तपाईँले गन्ती 13 अध्याय 14 अध्याय अध्ययन गर्दा थाहा पाउनुहुन्छ यहाँ दुईटा दृष्टिकोणहरू छन्। You have the first perspective in verse 30. र 30 पदमा तपाईँले देख्नुहुन्छ गन्ती 13 को 30 यहाँ पहिलो दृष्टिकोण छ। The good perspective. I'm going to let him read यो this. चाहिँ असल दृष्टिकोण हेर्नुहोस् न यहाँ गन्ती 13 को 30 पद हामी पढ्नेछौँ। अनि कालेबले मूसाको सामु मानिसहरूलाई शान्त गराएर भने हामी तुरुन्त माथि गइहालौँ र यसलाई कब्जा गरौँ किनकि हामी यसलाई अवश्य जित्न सक्छौँ। Let me give you the bad perspective. अब अर्को Verse- खराब दृष्टिकोणलाई हेरौँ। and he'll read for us verse 31 through 33. 31 देखि 33 पदमा छ हेर्नुहोस् त। तर तिनीसँग माथि गएका मानिसहरूले भने हामी ती मानिसहरूको विरोधमा माथि जान सक्दैनौँ किनकि ती हामीभन्दा बलिया छन्। अनि तिनीहरूले यसो भन्दै आफूले जासुसी गरेको देशको खराब खबर इजरायलीहरूमा फैलाए। जुन देशमा हामी त्यसको जासुसी गर्न गम्भीर गऱ्यौँ त्यस देशले त आफ्नै बासिन्दाहरूलाई निल्दो रहेछ अनि हामीले त्यसमा देखेका सबै मानिसहरू बडे बडे कदका छन्। अनि त्यहाँ हामीले दैत्यहरू अर्थात् अनाकका सन्तानहरूलाई देख्यौँ जो दैत्यहरूबाट आएका हुन् अनि हामी आफ्नो दृष्टिमा फट्याङ्ग्रा जस्ता थियौँ अनि तिनीहरूको दृष्टिमा पनि हामी त्यस्तै थियौँ। So that was their bad perspective. यसरी यो खण्डमा चाहिँ हामीले पढ्यौँ खराब दृष्टिकोण। Here's the question, why was it bad? अब तपाईँलाई प्रश्न एउटा, यो किन खराब दृष्टिकोण भयो त? Because they had the wrong motive. किन उनीहरूको उद्देश्य खराब थियो। Look at chapter 11 verse 4. के अरे गन्ती 11 अध्याय एकचोटि हेर्नुहोस् त हामी यहाँ बुझ्छौँ 4 पद गन्ती 11 को 4। And let me show you why they ever even looked at the land of Canaan. अनि उनीहरूले किन कनान देशलाई हेर्नु पर्थ्यो भन्ने कुरा पनि हामी हेर्नेछौँ। And you can read verses 4 and 5. र हामी 4 र 5 पद पढ्नेछौँ गन्ती 11 4 र 5। अनि तिनीहरूको बिचमा भएको मिश्रित झुन्डले अति लालसा गर्न थाल्यो अनि इजरायलीले पनि फेरि रोएर भने कसले हामीलाई मासु खान देला? हामीलाई माछाको सम्झना आउँछ जो हामीले मिश्रमा सित्तैमा खान्थ्यौँ साथै काँक्रा खरबुजा हरियो लसुन प्याज र लसुनहरूको पनि। So they were sad that they left Egypt because Egypt had a lot better than what Moses was giving them. र उनीहरूले चाहिँ उनीहरूको बुझाइ के थियो त मूसाले जे प्रतिज्ञा गरिरहेको छ त्योभन्दा मिश्रमै असल कुराहरू थियो। And then read verses 6 through 9. 6 देखि 9 पद पनि पढौँ यहीँ हामी। तर अब त हाम्रो प्राण सुकिसक्यो हाम्रो आँखाहरूको सामु यो मन्ना बाहेक अरू केही पनि छैन। अनि मन्ना धनियाको बिउ जस्तो थियो र त्यसको रङ रूप चाहिँ डेलियम जस्तो थियो। मानिसहरू यताउता गरे त्यो जम्मा गर्थे र जाँतोहरूमा पिन्थे वा ओखलीमा कुट्थे अनि त्यसलाई तावामा पकाउँथे र त्यसबाट फुरौलाहरू बनाउँथे अनि त्यसको स्वाद चाहिँ ताजा तेलको जस्तो थियो। अनि जब राति छाउनीमाथि शीत पर्थ्यो तब मन्ना पनि त्यसमाथि झर्थ्यो। So you have this perspective, this idea that they were hungry. र यो प्रकारको बुझाइ उनीहरूको दृष्टिकोण कि उनीहरू भोका छन्। In English, we put the word angry and hungry together to make the word hungry, hangry. अनि अङ्ग्रेजीमा चाहिँ हङ्ग्री र एङ्ग्री शब्दलाई मिक्स गरेर हामी ह्याङ्ग्री भन्ने गर्छौँ कहिलेकाहीँ। So whenever you have someone who's hungry in America, we call them hangry, and maybe you've experienced something like that in your culture. भन्न खोजेको चाहिँ कस्तो तपाईँहरूलाई पनि अनुभव होला तपाईँलाई भोक लाग्दाखेरि रिस उठ्छ नि होइन त्यो भन्न खोजेको। These people were hangry. अनि उनीहरू पनि त्यस्तै थिए उनीहरू भोका थिए अनि रिसाइरहेका थिए। In verse 10 through 15, they were so upset about food. र 10 देखि 15 पद हेर्दा हामी देख्छौँ उनीहरू यति रिसाएका थिएन कि खानेकुराको विषयमा that Moses says he is ready to die. मूसाले चाहिँ भने कि म त बरु मर्न तयार छु। Talk about a complaining group of people. अनि ओ कति गनगन गरे होला त्यो मानिसहरूले विचार गर्नुहोस्। In verses 13 through 35, it talks about graves of craving. अनि 13 देखि हामी पढ्दै गयौँ 35 सम्म भने उनीहरू चाहिँ विभिन्न प्रकारको लालसाहरूमा अझै त्यो गनगन गरिरहेका छन्। It was named this because in verse 34 of that chapter it says they were buried
There they buried the people that lusted or yielded to craving. तपाईले हेर्नुस् गन्ती 11 को 34 पद यसको अन्तिम वाक्य अन्तिमतिर किनकि त्यही तिनीहरूले ती लालसा गर्ने मानिसहरूलाई गाडे. So why did they have a bad perspective? उनीहरूको दृष्टिकोण किन खराब थियो त? They wanted the food of the land of Canaan. उनीहरू चाहिँ कनान देशको खानेकुरा उनीहरूले चाहन्थे. They didn't actually obey because they wanted to obey. र उनीहरूले चाहिँ आज्ञाकारी हुनको लागि आज्ञाकारी भएका थिएनन्. They obeyed because they wanted food. अनि उनीहरू चाहिँ आज्ञाकारी भए. उनीहरू कनान देश हेर्न गए, जासुस गर्न, किन उनीहरूलाई खानेकुरा चाहेको थियो. Wrong motives lead to inactive people. यसरी एउटा गलत उद्देश्यले चाहिँ निष्क्रिय मानिसहरू उत्पन्न गराउँदछ. One person said we are well able and one person said we are not able. अनि जासुसहरुमा हामी देख्यौं, जासुसहरुमध्ये एउटा पक्षले भने हामी सक्छौं, अर्कोले भने हामी सक्दैनौं. Their wrong motive wasn't strong enough to cause them to do something about it. र उनीहरुको त्यो गलत उनीहरुको उद्देश्य थियो र त्यो उद्देश्यको कारणले गर्दा उनीहरुले आफुलाई सक्षम ठानेनन्, सकेनन्, बुझ्न सकेनन्. If you find yourself inactive in your Christian faith, यो तपाईले आफ्नो क्रिस्चियन जीवनमा निष्क्रिय भएको तपाईले आफुलाई भेट्नुहुन्छ भने, पाउनुहुन्छ भने, it is most likely because you have wrong motives. अनि सायद त्यो चाहिँ तपाईमा गलत उद्देश्य भएको हुनाले हुन सक्दछ. Maybe you're here because you simply want friends. सायद हामी कतिजना छौं होला साथी पाइन्छ कि भनेर मात्र हामी आएका छौं कि. Maybe you're here because there was a meal offered today and candy. सायद हामी चाहिँ हो क्यान्डीहरु खान पाइन्छ, खानेकुरा खान पाइन्छ भनेर आएका छौं कि. Maybe you're here because of the singing or the fun. तर ओर त्यहाँ रमाइलो हुन्छ, गीतहरु गाउन सुन्न पाइन्छ भनेर आएका छौं कि. Any motive other than Jesus will always leave you inactive. येशू ख्रीष्ट जो हाम्रो उद्देश्य हुनुहुन्छ त्यो उद्देश्य बाहेक अरु गलत उद्देश्यहरु छन् भने त्यसले हामीलाई निष्क्रिय बनाउँदछ. दृष्टिकोण. What makes us have bad दृष्टिकोण? खराब दृष्टिकोण हामीमा कसरी हुँदछ त? The bad दृष्टिकोण is often formed by a wrong motive. खराब उद्देश्य हामीमा छ भने त्यसले चाहिँ खराब दृष्टिकोण ल्याउँदछ. Number 2. अब दोस्रो कुरा, a bad दृष्टिकोण is often formed by a miscalculation or misunderstanding of who is involved. खराब दृष्टिकोण चाहिँ अर्को कारण पनि छ. यसको यो हुनको कारण चाहिँ हामीले चाहिँ सही रूपमा के त्यहाँ हुनेवाला छ, के कुराहरु आइपर्ने हो त्यो नबुझिकनै हामी अघि बढ्छौं भने खराब दृष्टिकोण हुन सक्छ. Let me take you to 2 or 3 Bible verses. The first one is Psalm 73:26. हामी दुई तीनवटा पदहरु हेर्ने छौं. पहिलो चाहिँ भजन संग्रह Psalm 73:26. भजन संग्रह 73 को 26 पद हामी हेर्ने छौं पहिला. And then when you get there, feel free to read. Psalm 73:26. भजन संग्रह 73 को 26 पद हामी पढ्ने छौं. मेरो शरीर र मेरो हृदय हार्छन्, तर परमेश्वर सदा कालका निम्ति मेरो हृदयको बल र मेरो भाग हुनुहुन्छ. The Bible says in Philippians chapter 2 verse 12, फिलिपी 2 को 12 मा बाइबलले भन्दछ, to work out your own salvation with fear and trembling. आफ्नो मुक्तिको काम पूरा गर भय साथ. For or because हामीले चाहिँ मुक्ति पाएको हुनाले it's God that works in you both to will and to do. किन परमेश्वर हुनुहुन्छ जसले इच्छा गर्नुहुन्छ र गर्नुहुन्छ हामीमा of his good pleasure. उहाँको शुभ अभिप्राय अनुसार. The people in Numbers chapter 13 made a miscalculation. र गन्ती 13 अध्यायमा मानिसहरूले एउटा नराम्रो चाहिँ उनीहरूले चाहिँ बुझाइ राखे भनौं अहिले. They had a misunderstanding. उनीहरुको बुझाइमा चाहिँ समस्या थियो. They didn't realize that there was a God in heaven उनीहरूले बुझ्न सकेनन् कि स्वर्गमा त्यहाँ परमेश्वर हुनुहुन्छ that would do what they could not do. कि त्यो परमेश्वरले चाहिँ उनीहरूले गर्न नसक्ने कार्य गर्न सक्नुहुन्छ. In one place they said, we can't do this, we are like grasshoppers in the sights of एक पटक भने giants. उनीहरुको अगाडि त हामी त फटेङ्ग्रा जस्तै मात्र छौं, हामी गर्न सक्दैनौं. But they don't realize that there's a God in heaven who holds the very world in his hand. तर उनीहरूले बुझ्न सकेनन् कि स्वर्गमा परमेश्वर हुनुहुन्छ जसले पृथ्वीलाई आफ्नो हातमा राख्नुहुन्छ. Bad दृष्टिकोण नराम्रो खराब दृष्टिकोण is a miscalculation. अनि यो चाहिँ खराब बुझाइबाट गलत बुझाइबाट पनि आउँदछ. Number 3. अब तेस्रो कुरा, A bad दृष्टिकोण is often formed when एउटा खराब दृष्टिकोण चाहिँ यो कारणले पनि आउँदछ
You doubt God's ability and faithfulness. जब हामी परमेश्वरको सक्षमता र विश्वासयोग्यतालाई शङ्का गर्दछौँ। Let's look at Numbers chapter 14 verse 22. गन्ती 14 को 22 मा हेरौँ त। यहाँ लेखिएको छ गन्ती 14 को 22, किनभने यी सब मानिसहरू जसले मेरो महिमा र मेरा चिन्हहरू देखेका छन्, जो मैले मिश्रमा र उजाड स्थानमा गरेँ, र पनि 10 पल्ट मलाई जाँचेका छन् र मेरो कुरा मानेका छैनन्। It's referring to all of those people in the previous chapter. र 22 पदले चाहिँ त्यो अघिल्लो 13 अध्यायमा भएका मानिसहरूको विषयमा कुरा गर्दैछ, Who said that they were not able. जसले भने हामी त्यहाँ जान सक्दैनौँ। It says that they saw my glory and my miracles, यहाँ भनेको छ उनीहरूले मेरो महिमा, मेरो त्यो चिन्हहरू देखे, which I did in Egypt and the wilderness. जुन मैले मिश्रमा र उजाड स्थानमा गरेँ। Down deep, they knew it wasn't just them by themselves facing the giants. उनीहरूलाई भित्र त थाहा थियो होला अवश्य पनि अलिअलि कि उनीहरू आफै यो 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 चाहिँ दैत्यहरूको ठुला मानिसहरूको सामना गर्दै छैनन्। They've seen the power of God. It's not because they are ignorant. र उनीहरूले चाहिँ परमेश्वरको सामर्थ्य देखेका थिए, नदेखेका होइनन्। It's just because they chose not to believe in the faithfulness and ability of God. तर उनीहरूले आफूले स्वतन्त्र निर्णय गरे कि हामी परमेश्वरको विश्वासयोग्यतालाई मान्ने छैनौँ। Number 4. अब चौथो कुरा, How can we make sure we do not have bad दृष्टिकोण? अब चौथो कुरामा खराब दृष्टिकोण कसरी नहुने त, नराख्ने त। Number 4. A bad दृष्टिकोण is often formed when you reject God's providential will. चौथोमा चाहिँ खराब दृष्टिकोण त्यति बेला पनि आइपर्न सक्छ जति बेला हामी परमेश्वरको प्रबन्धलाई चाहिँ हामी वास्ता गर्दैनौँ। The children of Israel were notorious for complaining. र इजरायलका सन्तानहरू चाहिँ गनगन गर्नमा एकदमै उनीहरू चाहिँ पोख्त थिए। If you had a title, The Life of the Israelites, र उनीहरू इजरायलीको जीवनहरूलाई तपाईँले हेर्ने हो भने it would be the complaining, hungry people. अनि खालि त्यहाँ चाहिँ गनगन गरेको भोकाएको कुराहरू मात्रै हामी देख्छौँ धेरै जसो। That's what they were known for. उनीहरू त्यसैको लागि चिनिन्थे। They decided to reject where God put them. परमेश्वरले उनीहरूलाई कहाँ राख्नु भएको छ, कस्तो परिस्थितिमा ल्याउनु भएको छ, त्यसलाई उनीहरूले इन्कार गर्न खोजे। They rejected God's providential will. परमेश्वरको त्यो आफ्नो प्रबन्ध अनुसारको इच्छालाई उनीहरूले इन्कार गरे। Let's look at Lamentations chapter 3 verse 39. हामी बिलापको पुस्तकमा पढ्दाउनेछौँ। I'll read it in English as you're on your way to it. र म चाहिँ इङ्ग्लिसमा पढिदिनेछु। Why should any living mortal or any man offer complaint in view of his sins? Lamentations chapter 3 verse 39. 3 को 39 पद, बिलाप 3 को 39 पद, यिर्मिया बिलाप 3 को 39 पद लेखेको छ, तब जिउँदो मानिसले आफ्ना पापहरूको दण्डका निम्ति किन गनगन गर्नु? Who are we to complain हामी को हौं गनगन गर्नलाई? in view of our sin? हाम्रो पापको चाहिँ त्यो परिस्थितिमा, परिवेशमा We should not even open our mouths in front of a holy God. हम पवित्र परमेश्वर अगाडि त हामीले आफ्नो मुख पनि खोल्न हामी योग्यका छैनौं। Often a complaining spirit spreads. र गनगन गर्ने प्रकारको यो बानी चाहिँ सर्ने गर्छ। Go back with me to Numbers chapter 14. गन्ती 14 अध्यायमा हामी फर्केर जाउँ। And I'll have him read verses 36. Maybe I'll have you repeat after me in a way. Okay. And the men which Moses sent to search the land, who returned, made all the congregation to गन्ती 14 को 36 अनि ती मानिसहरू जसलाई मोसाले त्यसको जासुसी गर्न पठाए जो फर्के, murmur against him. र त्यसको विषयमा खराब खबर फैलाएर सरसँग मोसाको विरोधमा गनगन गर्न लगाए। The spreading of the rumor, the spreading of the complaining spirit spreads quickly. र हामी यहाँ देख्छौँ कि यो प्रकारको खराब यो विरोध गर्ने गनगन चाहिँ फैलिँदछ। Maybe you are a person who has decided to reject where God has put you right now. सायद तपाईँ हामी को छौँ होला, परमेश्वरले तपाईलाई उहाँको इच्छा अनुसार, प्रबन्ध अनुसार जस्तो अवस्थामा राख्नु भएको छ त्यसलाई हामी इन्कार गर्न खोज्छौँ होला। That very spirit will soon spread to your friends and family. त्यो प्रकारको आत्मा, त्यो प्रकारको विचार चाहिँ तपाईको साथी, परिवारमा फैलिन सक्दछ। Complaining is contagious. अनि गनगन गर्ने कुरा चाहिँ फैलिँदछ। So this was a bad perspective. चाहिँ यो चाहिँ खराब दृष्टिकोण थियो। It was because of wrong motive, र यो चाहिँ गलत उद्देश्यको कारणले आएको थियो। miscalculation, बुझाइ, गलत बुझाइको कारणले थियो।
doubting God, परमेश्वरमाथि शङ्का गरेको हुनाले आएको थियो and the rejection of providence. अनि प्रभुको त्यो महान प्रबन्धनसँग इच्छालाई इन्कार गर्दा आएको थियो। So what does a right perspective look like? अब त्यसो भए असल दृष्टिकोण चाहिँ कस्तो हुँदछ त? Chapter 13, verse 30. गन्ती 13 को 30 पदमा हामी आउँ। गन्ती 13 को 30। And Caleb stilled the people before Moses and said, हामी देख्छौँ 30 पदमा, अनि कालेबले मूसाको सामु मानिसहरूलाई शान्त गराएर भने, Let us go up at once and possess it, for we are well able to overcome it. हामी तुरुन्त माथि गइहालौँ र यसलाई कब्जा गरौँ, अनि हामी यसलाई अवश्य जित्न सक्छौँ। When we truly believe that God has all control, जब हामी साँच्चै वास्तविक रूपमा विश्वास गर्छौँ कि प्रभुमा सबै अधिकार छ, उहाँ नियन्त्रणमा हुनुहुन्छ, when we truly believe that God is in charge, He's providential, जब हामी बुझ्छौँ उहाँ हरेक कुराहरूको उहाँको अधीनमा छ, उहाँले प्रबन्धहरू गर्दै हुनुहुन्छ, then our perspective will always say, let's go. अनि हाम्रो दृष्टिकोण चाहिँ सधैँ यस्तो हुन्छ, हामी अघि बढौँ। I don't know where God is calling you to go today. मलाई थाहा छैन प्रभु तपाईँलाई कुन दिशातर्फ कतातिर बोलाउँदै हुनुहुन्छ। Maybe it's to one of your uncles. सायद तपाईँको अङ्कलतिर हुनसक्छ, Maybe it's to one of your aunts. कुनै आन्टीतर्फ हुनसक्छ, Maybe it's a lost sister or brother. हराएको भाइ बहिनी हुनसक्छ, Someone who has never heard of the message of Jesus Christ. यस्तो व्यक्ति जसले येशू ख्रीष्टको सन्देश सुनेको छैन। The only way that you'll ever go अनि तपाईँले जाने तपाईँको तरिका उपाय यही मात्र हो, is if you have a perspective of God that says He can. जब तपाईँले यो असल दृष्टिकोण राख्नुहुन्छ कि उहाँले सक्नुहुन्छ, उहाँले मलाई सहायता गर्न सक्नुहुन्छ। दृष्टिकोण, It's not what you see, तपाईँले के देख्नुहुन्छ, के देखिँदछ त्यो होइन, it's how you look at it. तर तपाईँले त्यसलाई कसरी हेर्नुहुन्छ। May God help us to have heavenly vision. र परमेश्वरले हामीलाई चाहिँ स्वर्गीय दृष्टिकोण, त्यो दृष्टि भएको चाहिँ हामी प्रभुले हामीलाई सहायता गर्नुभएको होस् as we look at the world around us. र हामी संसारलाई हेर्दाखेरि पनि। Amen. आमेन। धन्यवाद।